Hello, good afternoon. Good afternoon, sir. How are you? Are you all right? Yes, sir. So I hope you complete all the questions related to its set, except some question here. Some of you Sir, asked me 7C. Sir, 7C. some of the questions. I got some questions, confusion questions from your feedback. So I have planned to discuss these questions today, and next day we'll start new topic. So today is the last class for set. Are you okay? So first of all, I'm going to start question number 4D, page number 22. So many of you asked me this question. Once listen. Now you can turn the page 22, page number 22, question number 4D. In a survey of a group of people, it was found that 30 of them had business. Mean one set is related to business. 35 had service. 25 had farming. How many? Business. First, business, and B, farming, and what is another? Service. Business, service, S. Mean here service, business, and farming. 12 have business only. Business only. Only business. And 15 have service only. Only service. Then only service. 10 have business and service only. Only business intersection service. And then 6 have service and farming only. Service intersection farming only. Remember, mostly in case of 3 sets, the problem related to only will be given in exam. And there is something confusion here. हेर त भाइ बहिनीहरुले हेर्ने कि कति जनाले 30 बिजनेसमा 30 जना छन् अनि 35 सर्भिसमा छन्. सर्भिसमा 35 छ अनि 25 फार्मिङमा छन्. 25 जना फार्मिङमा अनि 12 बिजनेस ओन्ली मा 12 अनि 15 have once listen, 12 have business only, 15 have service only and 10 have business and service only, 10, and last 6 have service and farming only. Service and farming 6. Then what is left? All 3 mean, first of all, here you need to draw Venn diagram first. यस्तो क्वेशन आयो जब तिमीलाई only दियो, सबै इन्फर्मेसन दिएन भने तिमीहरूले यसको भेन डायग्राम बनाउने पहिला. हेर त 3 वटा सेट छ, 3 वटा सेटको भेन डायग्राम बनाऊ यसरी. ठीक छ? सबभन्दा पहिला बिजनेस, त्यसपछि आएर सर्भिस, त्यसपछि छ फार्मिङ. लुक, हेर त 3 वटा बिजनेस, सर्भिस, फार्मिङ 3 वटा सेट छ. अनि हामीले सबैभन्दा पहिला प्लट गर्दाखेरि
all हेर्ने, all छैन त्यसैले x मान्दियो। यसलाई हेर त हामीलाई all 3 छैन त्यसकारण यसलाई हामीले सबैभन्दा पहिला बिजनेस इन्टरसेक्सन सर्भिस इन्टरसेक्सन फार्मिङ लाई हामी भन्छौं x सपोज। अनि अब प्लट गरौं। अनि बिजनेस र सर्भिसमा 10, बिजनेस एन्ड सर्भिसमा 10, यसलाई म अर्को कलर लेखौं 10। अनि सर्भिस र फार्मिङ ओन्ली 6। यहाँ ओन्ली नदिएको भए मैले टोटल 6 मानेर 6 माइनस x लेख्ने। यदि यहाँ ओन्ली नदिएको भए टोटल माइनस x गर्थे यहाँ। ल हेर। अनि अर्को के हो बिजनेस ओन्ली तिमीसँग छ बिजनेस ओन्ली 12 सर्भिस ओन्ली 15 अनि के छ हेर त बिजनेस सर्भिस ओन्ली 15 बिजनेस ओन्ली अब अरु छैन त्यसैले यसलाई y यसलाई z हामीले सपोज गरौँ। यसलाई हामी लेख्छौं यहाँ नम्बर अफ बिजनेस इन्टरसेक्सन के हो फार्मिङ ओन्ली अनि ओन्ली फार्मिङ। ल यसलाई हामीले सपोज गरौँ y z र यो तीनवटालाई सपोज। ल हेर त भाइ बहिनीहरुले हेर्ने। फर्स्ट अफ अल तिमीहरुले टोटल क्वेशन पढ्ने। त्यो क्वेशन पढिसकेपछि तीनवटा सेट हो कि दुईटा सेट तिमी आइडेन्टिफाई गर। तीनवटा सेट हो भने त्यसको सिम्बल सिलेक्ट गर्ने। बिजनेसलाई क्यापिटल बी, सर्भिसलाई एस, फार्मिङलाई एफ माने। यहाँ युनिभर्सल सेट चाहिदैन किनभने यहाँ कम्प्लिमेन्टको कुरा गरेको छैन। बाहिर यु बनाउनै पर्दैन। अनि त्यसपछि टोटल बिजनेसमा कति, टोटल सर्भिसमा कति, टोटल फार्मिङमा कति तिमीले आइडेन्टिफाई गर्ने। त्यो अनुसारले अब तिमीले आफ्नो क्याल्कुलेसन गर्ने। र यो तीनवटाको केसमा र ओन्ली दिएको यो कन्डिसनमा वी विल सल्भ फ्रम द भेन डायग्राम। ल एकपटक तिमीहरु स्क्रिनशट लिन सक्छौ। यसलाई एकपटक राम्रोसँग बुझ, क्वेशन पढ। ठीक छ। अब म यो भेन डायग्रामलाई म मेट्दै छु। अब हेर्ने कि फ्रम द भेन डायग्राम अब यो भेन डायग्रामलाई तिमीले कम्प्लिट गर्ने छौ यसरी। यहाँ हेर बिजनेस एन्ड बी कति जना छन् लेख्ने। यहाँ टोटल फार्मिङ कति जना छन् यहाँ लेख्ने। अनि टोटल सर्भिस कति जना छन् एनएस कति छ लेख्ने। कि टोटल हाम्रो छ के त इट फाउन्ड दैट बिजनेसमा 30 छ, सर्भिसमा कति छ हेर त फाउन्ड दैट 30 बिजनेस 35 सर्भिस 35 जना सर्भिसमा छन् र फार्मिङमा कति छ 25। ल तिम्रो कम्प्लिट भेन डायग्राम यसरी गर्ने कि तिमीहरुले तीनैवटाको दिए छैन सोधेको छ एक्स माने, बिजनेस एन्ड फार्मिङ ओन्ली दिया छैन वाइ माने, फार्मिङ ओन्ली जेड अनि दिएको इन्फर्मेसन लेख्ने। टोटल बिजनेस 30, टोटल इन सर्भिस 35, टोटल इन फार्मिङ 25। यति गरिसकेपछि अब तिमी भेन डायग्रामको तलपट्टि लेख्ने कि नाउ फ्रम द भेन डायग्राम from the Venn diagram what is total NS। हेर त अलिकति ख्याल गर्ने। टोटल दिएछ
भनेपछि यो टोटलबाट यो तीनवटा माइनस गर्यो भने x आउँछ। त्यसैले म सर्भिसबाट सुरु गर्ने। टोटल सर्भिसमा हेर त 35 हो। अब यसलाई म क्याल्कुलेसनमा देखाउँ। NS is 35 अनि यो टोटल कति छ त 35 मा हेर त 10 plus 15 plus 6 plus x छ अनि x equals to add 35 यसलाई एड गर्न आउँछ 15 25 plus 1 mean 31 अनि यसको मतलब 4 this means अनि के भयो बिजनेस इंटरसेक्शन सर्भिस इंटरसेक्शन फार्मिंग कति रहेछ 4 तिम्रो मेन आंसर यही हो कि हाउ मेनी पीपल्स आर engaged in all three mean 4 people are engaged in all three हामीले भेन डायग्राम पनि बनायौं how many in all three भइगयो अब how many people are in the survey mean all together कति त अब हामी all together निकाल्नलाई हेर त यहाँनेर since लेख्ने त्यसपछि आऊ हामी प्याराग्राफ चेन्ज गरौँ since and b equals to 30 छ अब b भने कति हो हेर त 12 plus 10 plus x plus y equals to 30 हो यसको मतलब ल भन 12 plus 10 22 plus x mean 4 plus y 30 हो अनि y equals to 30 minus 26 is still 4 यो पनि 4 नै आयो भनेको अर्थ y mean therefore and only b intersection f only is 4 ल x पनि 4 y पनि 4 ल एकचोटी राम्रोसँग हेर्ने दुवै आइसकेपछि अब हामी लास्टमा जान्छौं टोटल nf राम्रोसँग हेर कि अब हेर्ने कि since nf equals to 25 छ f भने कति हो 25 हो नै यसलाई यसरी लेख यसलाई हामी लेख्छौं f भनेको this plus this plus this x plus y plus z plus 6 equals to 25 हेर्ने अनि x mean 4 y mean 4 z को z plus 6 equals to 25 भनेको z equals to कति भयो 25 minus 6 plus 4 10 10 for that 10 plus 4 14 that means z equals to 11 z mean therefore n only farming is 11 ल हामीलाई फार्मिङ ओन्ली पनि आयो ए टोटल पनि आयो टोटल भन्नाले इन्टरसेक्सन आयो अब लास्टमा हामी गर्छौं र भाइ बहिनीहरुले याद गर्ने यो क्वेशन प्राय एक्जामहरुमा सोध्ने गर्छ कि व्हाट इज द टोटल पीपल इन द सर्वे हाम्रो सर्वेमा कति छ त टोटल हाम्रो क्वेशन छ how many people were in the survey question number अब हामी 3 मा जाउँ question number 3 मा हेर्यौ भने business union service union farming equals to ल यो भाइ बढीको जोड दिउ त के हुन्छ 12 plus 10 plus 15 plus 6 plus x plus y plus z ल तिमीले यो भाइ बढीको जोड दिने यसको मतलब कति भयो 12 plus 10 22 एड गर त 62 plus 10 plus 15 plus 6 plus 4 plus 4 plus 11 all together कति हुन्छ हेर त जोड्ने एड गर सबै 62 भेरी गुड र मेरो एक्सपीरियन्समा
यो क्वेशन चाहिँ प्राय एक्जामहरुमा सोधिन्छ है बाबु कि यसलाई चाहिँ गर्दाखेरि भेन डायग्रामबाट गर्ने फर्मुला लगाएर मिल्दैन किनकि यहाँ ओन्ली दिएछ त्यसैले फ्रम द भेन डायग्राम फर्स्ट ड्र द भेन डायग्राम जे दिएको छैन त्यसलाई x y z मान्दियौ भेन डायग्राम बनाइदियौ अनि पहिला जुनबाट एक पहिलो एउटा आउँछ हेर्नु त एउटा मात्रै छ यसबाट सुरु गर त्यसपछि बिजनेसमा जाऊ त्यसपछि फार्मिङमा जाऊ x y z निस्किन्छ अनि भएभरिकोलाई जोड्यो भने all together how many peoples are involved in the survey. Are you clear? Actually फेरि सोध्ने हेर एउटा कुरा धेरै जनाले मलाई यो अघिदेखि नै क्वेशन नम्बर 7 सोधिरहेछ क्वेशन नम्बर 7 र 4 को ए उस्तै उस्तै क्याटेगोरीको हो हामीलाई यो प्रोजेक्ट ओकमा तिमीले आफै सर्वे गर्नुपर्ने हुन्छ कन्डक्ट अ सर्वे इनसाइड योर क्लासरुम हेर त हामीले क्लासरुममा सबै जना भएको बेलामा एउटा हामीले क्वेशन बनाउने र त्यो क्वेशनमा हामीले के सोध्ने त भने कति जनालाई चिया मन पर्छ कति जनालाई कफी मन पर्छ कति जनालाई मिल्क मन पर्छ कति जनालाई तीनटै मन पर्छ कति जनालाई तीनटै मन पर्दैन हामीले टोटल चाहिँ सर्वे गर्नुपर्छ अब सर्वे कसरी गर्ने ओके त्यसको म आइडिया तिमीलाई दिन्छु अनि तिमीहरुले चाहिँ यसलाई लिन सक्छौ ल अब एकैछिन हाम्रो क्लास 10 मानौ सजिलोको लागि क्लास 10 मा 60 जना हाम्रो स्टुडेन्टहरु छ हाम्रो क्लासमा there are 60 students in class 10 मानौ एकैछिनलाई 60 मध्ये कति जनालाई चिया मन पर्छ हामीले सर्वे चिया मन पर्छ कति जनालाई कफी मन पर्छ कति जनालाई मिल्क मन पर्छ हामी सर्वे गर्ने तिमीहरुलाई क्लास अब अहिले मलाई त्यति सम्भव भएन म तिमीहरुसँग क्लास खुलेपछि सर्वे गरौँला कि चिया मन पर्नेको हामीले सर्वे गरौँ मानौ हाम्रो क्लासमा चिया मन पर्ने 20 जना छ मानौ कफी मन पर्ने 30 जना छ मिल्क मन पर्ने धेरैलाई मिल्क मन पर्छ होला धेरैलाई मानौ मिल्क मन पर्ने 40 जना रहेछ ल अनि दुबै मन पर्ने कति जना दुबै भन्नाले तीनवटै मन पर्ने चिया पनि कफी पनि र मिल्क पनि तीनैवटा मन पर्ने कति जना अहिले गरौँ सर्वे यहाँ भन्छौ अब सबैजनालाई सम्भव नहोला कि तीनैवटा मन पर्ने मानौ 10 जना छ there are 10 students who like all three चिया भए पनि हुन्छ कफी भए पनि हुन्छ मिल्क भए पनि हुन्छ तीनटै मन पर्छ तर कति जनालाई चिया भन्ने कुरा मनै पर्दैन झन् दूध त हेर्नै मन लाग्दैन भनेपछि अब यहाँ हेर कति जनालाई चिया पनि कफी पनि दुवै मन पर्छ कति जनालाई चिया र मिल्क मन पर्छ कति जनालाई मिल्क एन्ड कफी मन पर्छ कति जनालाई अब तीनवटा त मैले लेखिसके चिया एन्ड टी एन्ड मिल्क मानौ टी एन्ड मिल्कमा 15 जना छ टी र कफीमा 15 टी एन्ड मिल्क टी र मिल्क दुवै मन पर्ने 12 जना छ मिल्क र कफी मन पर्ने मानौ यहाँ यो मन पर्ने 12 जना छ यो भनेपछि 18 जना छ भने कति जनालाई चिया युनियन मिल्क युनियन कफी को कम्प्लिमेन्ट के पनि मन पर्दैन हेर यो क्लासमा हामीले सोध्दाखेरि सर्वे लिँदाखेरि केही मन नपर्ने मानौ त्यहाँ 5 जना स्टुडेन्ट हाम्रो स्कुलमा क्लासमा छ जसलाई यो तीनवटै मन पर्दैन पानी मात्रै खान्छ मानौ हामीले क्लासमा एक्ज्याक्टली यसरी सर्वे गर्यौं कि तिमीहरुले यो डाटा बनाउँछौ क्लासमा सोध्ने ल केही पनि मन नपर्नेले हात उठाऊ भन्यो भने मानौ 5 जनाले उठायो सर्वे गर्यौ डाटा लियो ल मिल्क र कफी मन पर्ने दुईटा मन पर्नेले हात उठाऊ भन्यो मानौ 18 जना उठायो मैले यहाँ एउटा
एउटा स्याम्पल सर्वेलाई मैले र्यान्डमली लेखेँ अनि यति गरिसकेपछि अब त तिमीले गर्न सक्छौ कि सक्दैनौ भन त find the friends who like tea coffee milk भन त बाबुहरु नानीहरु कसैलाई कन्फ्युज छ अब यसरी चाहिँ यो प्रोजेक्ट वर्क भनेपछि तिमीले डेटा लिने तिम्रो कम्युनिटीबाट लिने क्लासबाट लिने यसरी डेटा लिएर अनि त्यसपछि बाँकी क्वेशनहरु सल्भ गर्ने यो प्रोजेक्ट वर्क भनेर क्वेशन नम्बर 6 7 मा जो दिएको छ तिमीहरुले आफूले प्र्याक्टिस गर्ने र यसको लागि डेटाहरु कम्युनिटीबाट कलेक्ट गर्ने अथवा क्लासरुमबाट गर्ने अथवा स्कुलबाट गर्ने यसरी जाने है त ठीक छ यसमा अरु डिस्कस गर्नु पर्छ कि पर्दैन ल भन त कसैलाई म क्याल्कुलेसनमा जानु पर्छ कि यति भए पुग्यो मिस्टर हुमागाई यस सर अरु मैले क्याल्कुलेसन देखाउनु पर्छ कि यति भएपछि गर्न सक्छौ तिमीहरु सकिन्छ अनि अरु साथीहरु नानीहरु कसैलाई भन्न त क्याल्कुलेसन मैले शो गर्नु पर्छ कि पर्दैन सर एकचोटी क्वेशन नम्बर 4B को हेर्दिन न क्वेशन नम्बर 4 को बी ल ओके मैले तिमीहरुलाई कसरी डेटा लिने भनेर सर्वे जस्तो गर्दिए यही प्याटर्नमा तिमीहरुले डेटाहरु कलेक्ट गर्ने र क्वेशनले जे भनेको छ त्यो गर्ने ल प्रोजेक्टको अब म तिमीहरुलाई लास्ट क्वेशन गर्छु 4 को बी पेज नम्बर 22 हो पेज नम्बर 22 हेर त in a survey of people were asked what types of movies they like. It was found that 75 like Nepali movies, 60 like English movie, 40 like Hindi. Right? के रहेछ नेपाली इंग्लिश हिंदी एच ल ए नेपाली मुभी लाई मैले एन ले रिप्रेजेन्ट गरे सेट अफ पीपल हु लाइक नेपाली मुभी लाई एन सेट अफ पीपल हु लाइक इंग्लिश मुभी लाई ई सेट अफ पीपल हु लाइक हिंदी लाई एच अब हेर अनि के छ अनि 35 नेपाली र हिन्दी ल नेपाली इंटरसेक्शन हिंदी नेपाली इंटरसेक्शन इंग्लिश अनि हिंदी इंटरसेक्शन इंग्लिश है अब हामी हेर्छौं 10 like all three 25 people were found not interested in any अब नेपाली इंटरसेक्शन हिंदी इंटरसेक्शन इंग्लिश अनि नेपाली यूनियन हिंदी यूनियन इंग्लिश को कम्प्लिमेन्ट ल हेर हामीलाई यति छ अल टुगेदर हेर है अब in a survey of people asked what type of it was found that 75 Nepali ma 75 ल हेर 75 छ अनि 60 English मा 60 अनि 40 हिंदी 40 हिंदी छ मन पर्ने 35 नेपाली and English नेपाली English 35 नेपाली English 30 नेपाली and Hindi 30 नेपाली and Hindi 20 like Hindi and English Hindi र English 20 अनि 20 like Hindi and English 10 like all 10 like all अनि 25 people like के पनि मन पर्दैन अब
तिमीहरूको कन्फ्युजन यहाँ हुन सक्छ एन अफ यु कति हेर त ए हेर यहाँ ए नेपाली पनि दियो इंग्लिश हिन्दी दुईटा इंटरसेक्शन भएपछि अब हेर हाउ मेनी हेर हाउ मेनी पीपल डिड नॉट लाइक ओन्ली हिन्दी फिल्म कि हिन्दी मात्रै मन नपर्ने कति हाउ मेनी पीपल डिड नॉट लाइक ओन्ली नेपाली और हिन्दी फिल्म यसलाई अब हामीले यसलाई रिप्रेजेन्ट गरौं कि भेन डायग्राम बनाऊ पहिला यसको यसलाई हामीले भेन डायग्राममा रिप्रेजेन्ट गरौं कि हेर त म यसलाई सानो भेन डायग्राम बनाउँछु यता यो हामीलाई थाहा छैन यहाँ छ नेपाली हिन्दी इंग्लिश ल नेपाली भो इंग्लिश लास्टमा हिन्दी अब हेर तीनोटै मन पर्ने के रहेछ 10 people like all अनि हेर्ने 25 लाई के पनि मन पर्दैन बाहिर राख्दियौ 10 लाई यहाँ राख्दिम अनि हिन्दी र इंग्लिश हिन्दी एन्ड इंग्लिश 20 भएपछि यहाँ 10 भयो यो टोटल 20 हो हिन्दी एन्ड इंग्लिश 20 भएपछि 20 - 10 गरेर यहाँ लेख नेपाली इंग्लिश 35 छ 35 - 10 गरेपछि 25 लेख्ने 30 - 10 भनेको 20 लेख्ने अब आऊ टोटल कति छ 75 75 मा हेर त टोटल तिम्रो 75 छ तिमीलाई 75 बाट यो तीनटा माइनस गर हेर त 75 माइनस 25 - 10 - 20 गरेर त कति आउँछ ल एकचोटी तिमीहरु चेक गर 70 सो यहाँ कति पायो ल भन त ल भन 20 र 10 कति भयो 30 प्लस 25 55 भनेपछि यहाँनेर भयो 20 चेक गर्ने 20 20 40 प्लस 5 50 प्लस 25 75 मिल्छ अब हेर यो टोटल इंग्लिश कति छ 60 छ टोटल 60 बाट हेर त यो 60 बाट 10 10 20 45 भनेपछि कति भयो 15 हो चेक गर यसलाई पुरा चेक गरौँ त 25 भनेको 30 र 60 भयो यो टोटल 60 भयो अब यसलाई 40 चाहियो 10 10 20 भएपछि यहाँ के भयो 0 भयो कि हिन्दी मात्रै मन पर्ने कोही पनि छैन किन हेर त टोटल हिन्दी कति छ 40 छ 40 टोटल 40 भएको हुनाले 10 10 20 20 40 भयो यहाँ कोही पनि आएन हटाइदिऊ अब यो भए बढीको जोड त एकपटक यसलाई सब जोड त यो कति हुन्छ यो चेक इट तिमीहरुले this plus सबै जोड्ने त्यो के हुने भयो यु ल मलाई एड गरेर भन एकपटक एड गर त 125 हो सर यो सबै एड गरेर हेर चेक गर्ने गल्ती नहोस् ल यसरी तिमीले होल इन्फर्मेसनलाई भेन डायग्राममा लेख्ने अनि लेखिसकेपछि तिमीले यहाँ एरो देखाउने बेलामा यहाँ यसलाई उसमा देखाइदिन सक्छौ ई यो ई लाई अब मैले यहाँनेरबाट दिन अलिकति झ्याउ भयो यहाँबाट हामीले यसलाई दिन सक्छौ अनि यसको ई लाई यहाँनेर देखाऊ एन ई इक्वल्स टु 60 भयो यसरी देखाइदिनु ल यति भएपछि मलाई
यसलाई हेर यति हटाइदिऊ ल अब हाम्रो क्वेशन छ तिमीहरुको कन्फ्युजन के त यहाँ यति भेन डायग्राम बनायो अब हेर क्वेशन बुझ हाउ मेनी पीपल डिड नॉट लाइक ओन्ली हिन्दी फिल्म हेर हाम्रो हिन्दी मात्रै मन नपर्ने क्वेशन हेर भनेको अर्थ यहाँ हेर यतिलाई तिनटै मन पर्यो अनि यति जनालाई हिन्दी र नेपाली मन पर्यो 10 पीपललाई इंग्लिश र हिन्दी मन पर्यो अब 0 भनेको हिन्दी मात्रै मन पर्ने कोही छैन अनि 25 लाई एक पनि मन परेन भनेको अर्थ यो क्वेशनले सोध्यो हाउ मेनी पीपल डिड नॉट लाइक ओन्ली हिन्दी फिल्म ओन्ली हिन्दी फिल्म मन नपर्ने हिन्दी मात्रै मन नपर्ने भनेको अर्थ यो हुन सक्यो यो हुन सक्यो यो हुन सक्यो यो बाहिरको हुन सक्यो हेर त हिन्दी मात्रै मन नपर्ने भन्नुको अर्थ तिम्रो के भयो ओन्ली हिन्दीको कम्प्लिमेन्ट ल ओन्ली हिन्दी छँदै छैन त्यसको कम्प्लिमेन्ट भनेपछि त यो क्वेशनले अलिकति मलाई लाग्छ यसले वर्ड युज गर्न कन्फ्युज गर्यो हिन्दी ओन्ली भनेको यो यसको कम्प्लिमेन्ट भने त यो बाहेकको सबै पर्यो परेन त्यसैले यो 125 आनै पर्यो तिमीहरुले यसको तिमीहरुले उसमा पनि हेर्न सक्छौ कि तिमीहरुको कतिपय कुरामा चाहिँ क्लियर गरे हुँदैन भन्ने बेला ओन्ली भन्यो तर आन्सरमा चाहिँ यो मात्रै जोड्दा पुग्न सक्छ यदि तिमीहरुलाई सोधेको ओन्ली हिन्दी हो भने 125 हुने भयो किनभने यो बाहेक सबै यसको कम्प्लिमेन्ट भनेको अर्थ यो सबै पर्यो बाहिरको पनि पर्यो तर यहाँ यदि ओन्ली होइन भनेदेखि यसलाई यति छोडेर यो जोड्ने क्लियर अब क्लियर छ आन्सर नमिल्ने मिल्नेसँग नजाउने पुरो बुझ्ने ओन्ली भन्यो भने यो जति छ यो बाहेक पर्यो अनि ओन्ली भनेन भने यति बाहेक भनेको अर्थ this one plus this one plus this one plus this one ल तिमीले भेन डायग्रामबाट लेख्ने यसलाई अनि हाउ मेनी पीपल डिड नॉट लाइक ओन्ली नेपाली और हिन्दी फिल्म नेपाली और हिन्दी भनेपछि यो दुईटाको इंटरसेक्ट और भने हुनाले युनियन लिने यो दुईटाको युनियन भनेको यति हो भनेपछि एलआई र एलआई मात्रै जोड्ने हेर त और भनेको युनियन हो यसको मतलब तिमीले के गर्ने भने यहाँनेर त 125 भयो अनि हाम्रो दोस्रो क्वेशनमा छ हाउ मेनी पीपल डिड नॉट लाइक ओन्ली नेपाली युनियन हिन्दी हो नेपाली युनियन हिन्दी को कम्प्लिमेन्ट लेखेर नेपाली र यसको कम्प्लिमेन्ट यसको हामीलाई के चाहियो त भने नेपाली र हिन्दी को युनियन निकाल्ने यो दुईटाको युनियन त्यसको कम्प्लिमेन्ट भनेपछि यो बाँकी रहेको यो र यो जोड्ने भनेको 40 जना there are 40 people ठीक छौ हामीसँग अब धेरै टाइम छैन तिमीहरुको अरु कुनै कन्फ्युजन छ र मेन चाहिँ हाम्रो यो भेन डायग्राम हो गिवन इन्फर्मेसन छ पहिला कतिवटा सेट छ तिमीहरुले क्लियर गर्ने मानौ 3 वटा सेट हो कि 2टा सेट हो आइडेन्टिफाई गर्ने त्यसपछि त्यसको सिम्बलहरु लेख्ने जस्तो हिन्दीलाई मैले क्यापिटल एच लेखे नेपालीलाई क्यापिटल एन इंग्लिशलाई क्यापिटल ई लेख यहाँ क्यापिटल लेटर मात्र युज गर्नुपर्छ त्यसपछि सिम्बल सपोज गर्ने अनि हरेक सिम्बलको के दिएको छ दिएको इन्फर्मेसनलाई तिमीले पुरै सिम्बलमा लेख्दिने त्यति गरिसकेर
यो सबै सेटलाई हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्ने र यस्तो क्वेशनको आन्सरहरू गर्दाखेरि सल्युसन गर्दाखेरि स्पेशली तीनवटा सेटको केसमा तिमीले फ्रम द भेन डायग्राम भनेर तिमीले क्याल्कुलेसन गर्न सक्छौ। यसमा फ्रम द भेन डायग्राम भनेर तिमीले तीनवटा सेटलाई क्याल्कुलेसनमा देखाउन सकिन्छ। फर्मुलै चाहिन्छ भन्ने छैन, प्राय यो ओन्ली दिएको केसमा फर्मुलाबाट मिल्दैन, त्यसको स्पेशल फर्मुला हुँदैन। अनावश्यक फर्मुला हामीले कण्ठ गर्ने होइन कि फ्रम द भेन डायग्राम भन्ने, त्यसपछि अर भन्यो भने युनियन बुझ्ने, एन्ड भन्यो भने इन्टरसेक्सन बुझ्ने, र यदि नट भन्यो नेगेटिभ कुरा आयो भने कम्प्लिमेन्ट बुझ्ने। यदि सर अब 1 मिनेट भन्दा कम बाइक। हजुर 1 मिनेट भन्दा कम बाइक छ सर। ओके। सो भाइ बहिनीहरू, ल आजको पनि हाम्रो टाइम सिद्धिन लागेको छ। यसै यही क्वेशनको साथसाथै आज म तिमीहरूबाट बिदा हुँदैछु र अब हाम्रो लागि यो सेटको च्याप्टर पनि आजबाट हाम्रो कम्प्लिट, मेरो तर्फबाट कम्प्लिट। तिमीहरूले सम्पूर्ण क्वेशनहरू सल्भ गर्ने डिफरेन्ट बुक्सहरू जहाँबाट पाउँछौ